स्वस्ति श्री गणेशाय नमः। वर्णानाम् अर्थसंघानां रसानां छन्दसामपि मंगलानां च कर्तारौ वन्दे वाणी विनायकौ। परम मंगलमय भगवान प्रभु परमात्मा श्री रामलाई प्रणाम गर्दै नमन गर्दै उहाँकै प्रत्यक्ष वाङ्मय प्रतिमूर्ति श्री रामायण रामचरितमानसलाई प्रणाम गर्दै साथै ज्ञान मार्ग टिभीलाई हेरेर सुनेर साथ दिनुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई म वेद प्रकाश भट्टराईको तर्फबाट नमन गर्न चाहन्छु। स्वीकार्नुहोस्। जय श्री राधे, जय श्री कृष्ण। समादरणीय श्रद्धालु भक्तजनहरू, चतुर्मास श्री राम कथा अन्तर्गत हिजोको प्रसङ्गमा हामीले सुनेका थियौँ गोस्वामी तुलसीदासले श्री भवानी शङ्करजीलाई स्मरण गरेर कवि तुलसीदासले अब यस्तो कथा बताउँछ भनेर उहाँले भन्नुभएको थियो। अब सुरु हुँदैछ याज्ञवल्क्य भरद्वाज संवाद तथा प्रयाग महात्म्यको बारेमा। समादरणीय श्रद्धालु भक्तजन, के भन्नुहुन्छ गोस्वामी तुलसीदास भने, अब रघुपति पद पंकरुहा यधै पाई प्रसाद कहु गुजल मुनि वर्य कर मिलन सुभग संवाद। म अब श्री रघुनाथजीका चरण कमललाई हृदयमा धारण गरेर र उहाँकै प्रसाद पाएर दुवै श्रेष्ठ मुनिहरूको मिलनको सुन्दर संवादको वर्णन गर्नेछु भनेर गोस्वामी तुलसीदासले भन्नुभयो। भरद्वाज मुनि प्रयागमा बस्नुहुन्छ। उहाँको श्री रामजीका चरणहरूमा अत्यन्तै गहिरो प्रेम छ। उहाँ तपस्वी हुनुहुन्छ, निगृहित चित्त, जितेन्द्रिय, दयाका निधान र परमार्थको बाटोमा धेरै नै चतुर हुनुहुन्छ। माघ महिनामा जब सूर्य मकर राशिमा जान्छन् त्यतिखेर सबैजना तीर्थराज प्रयागमा आउँछन्। देवता, दैत्य, किन्नर र मनुष्यका समूह सबैले आदरपूर्वक त्रिवेणीमा स्नान गर्दछन्। त्रिवेणी धामजीका चरण कमललाई पूजा गर्दछन् र अक्षय वटका कहिल्यै नमर्ने वरको रुखलाई स्पर्श गरेर उनीहरूको शरीर रोमाञ्चित हुन्छ। भरद्वाजजीको आश्रम धेरै नै पवित्र, परम रमणीय र श्रेष्ठ मुनिहरूको मनलाई मनपर्ने खालको छ। तीर्थराज प्रयागमा जति पनि स्नान गर्न जान्छन् ती ऋषि मुनिहरूको समाज उहाँ भरद्वाजजीको आश्रममा भेला हुन्छन्। प्रातःकाल सबैले उत्साहपूर्वक स्नान गर्दछन् र फेरि परस्परमा भगवानका गुणका कथाहरू भन्दछन्। ब्रह्मको निरूपण, धर्मको विधान र तत्त्वका विभागलाई वर्णन गर्दछन् तथा ज्ञान वैराग्यबाट युक्त भगवानका भक्तिको कथन तथा कथा गर्दछन्। यस प्रकार माघ महिनाभरि स्नान गर्दछन्। माघ महिनाको स्नानको धेरै ठुलो महिमा छ सज्जन। जीवनमा जहाँसुकै बास भए तापनि माघमा गएर कुनै पनि पावन तीर्थमा, पावन जलाशयमा गएर एकपटक नुहाउनै पर्छ। यस समयमा नुहाएको पुण्य अक्षय हुन्छ सज्जन। र फेरि सबै आफ्नो आश्रममा जान्छन्। प्रत्येक वर्ष यहाँ यस्तै प्रकारको ठुलो आनन्द हुन्छ। मकरमा स्नान गरेर मुनिगण गइहाल्छन्। एकपल्ट पुरा मकरभरि स्नान गरेर सबै मुनीश्वर आफ्नो आश्रममा फर्केर गए। परम ज्ञानी याज्ञवल्क्य मुनिलाई चरण समातेर भरद्वाजजीले राख्नुभयो। हेर्नुहोस् त, आदरपूर्वक उहाँका चरण कमल धुनुभयो र अति पवित्र आसनमा उहाँलाई बसाल्नुभयो। पूजा गरेर मुनि याज्ञवल्क्यजीको सुयशको वर्णन गर्नुभयो र अनि अत्यन्त पवित्र र कोमल वाणीद्वारा भन्न लाग्नुभयो, हे नाथ, मेरो मनमा एक ठुलो सन्देह छ। वेदको तत्त्व सबै हजुरका मुठीमा छ, अर्थात् हजुरले नै वेदको तत्त्वलाई जान्नुहुने भएकाले मेरो सन्देह निवारण गर्न सक्नुहुन्छ। तर त्यस सन्देहलाई भन्न मलाई भय र लाज भएको छ। भय यस कारणले छ कि काहीँ हजुरले नसम्झनु होला कि मेरो परीक्षा लिएको छ। लाज यस कारणबाट छ कि यति आयु बित्यो अझैसम्म ज्ञान भएन र यदि भनिन भने धेरै ठुलो हानि हुनेछ, किनकि अज्ञानी भइरहनेछु। त्यस कारणले गर्दा म भन्दैछु भनेर बताउनुभयो। हे प्रभु, सन्तहरूले यस्तो नीति भन्दछन् र वेद, पुराण तथा मुनिजनले पनि
यही बताउँदछन् कि गुरुजीका साथ अज्ञानलाई लुकाउनाले हृदयमा निर्मल ज्ञान हुँदैन। सज्जन, दुई ठाउँ कहिल्यै पनि झुटो नबोल्नु अरे। हेर्नुहोस्, ठाउँहरू त धेरै छन्, तर पनि गुरुको अगाडि कहिल्यै झुट नबोल्नु र डाक्टर साहबको अगाडि कहिल्यै झुट नबोल्नु अरे। यही सोचेर मैले आफ्नो अज्ञानलाई प्रकट गर्दछु। हे नाथ, सेवकमाथि कृपा गरेर यस अज्ञानलाई नाश गरिदिनुहोस्। सन्त पुराण र उपनिषदहरूले राम नामको असीम प्रभावलाई गाएका छन्। कल्याण स्वरूप ज्ञान र गुणहरूका राशि अविनाशी भगवान शम्भुले निरन्तर राम नामलाई नै जप्ने गर्नुहुन्छ। संसारमा 4 जातिका जीव छन्। काशीमा मृत्यु हुनाले सबैले परमपदलाई प्राप्त गर्दछन्। हे मुनिराज, त्यो पनि राम नामको नै महिमा हो। किनभने शिवजी महाराजले दया गरेर काशीमा मृत्यु हुनेहरूलाई राम नामको नै उपदेश गर्नुहुन्छ। यसैले उनीहरूलाई परमपद मिल्दछ। हे प्रभु, मैले हजुरसँग सोध्दछु कि ती रामको हुन्। हे कृपा निधान, मलाई सम्झाएर भनी बक्सियोस्। एक राम त अयोध्याका राजा दशरथजीका कुमार हुनुहुन्छ। उहाँको चरित्रलाई सम्पूर्ण संसारले जान्दछ। उहाँले स्त्रीको विरहमा अपार दुःख पाउनुभयो र क्रोध भएपछि युद्धमा रावण मार्नुभयो। हे प्रभु, उनै राम हुन् या अर्कै कुनै छन् जसलाई शिवजीले जप्नुहुन्छ? हजुर सत्यको धाम हुनुहुन्छ र सबै चिज हजुरले जान्नुहुन्छ। विवेक र विचार गरेर मलाई सबै कुरो बताइदिनुहोस् न है भनेर यसरी सोध्नुभयो। हे नाथ, जुन प्रकारबाट मेरो यो ज्यादै ठुलो भ्रम मेटिन्छ, हजुरले त्यही कथा विस्तारपूर्वक भनिदिनुहोस्। यस्तो सुनेर याज्ञवल्क्यजी बहुत सुन्दर प्रसन्न भएर भन्नुभयो, श्री रघुनाथजीको प्रतापलाई तिमीले जानेका छौ। तिमी मन, वचन र कर्मबाट श्री रामजीका भक्त हौ। तिम्रो चतुर्याइँलाई मैले जाने। तिमी श्री रामजीका रहस्यमय गुणहरूलाई जान्न चाहन्छौ। यसैले तिमीले यस्तो प्रश्न गरेका छौ। मानौ धेरै नै मूर्ख भएका छौ। हे प्रिय भरद्वाज, तिमीले आदरपूर्वक मन लगाएर सुन। मैले श्री रामजीको सुन्दर कथा भन्दछु। ठुलो अज्ञान विशाल महिषासुर हो र श्री रामजीको कथा उसलाई नष्ट गर्ने भयङ्कर काली हुन्। राम कथा शशि किरण समाना, सन्त चकोर करही जही पाना। ऐसै संशय किन्ह भवानी, महादेव तब कहाँ बखानी। श्री रामजीको कथा चन्द्रमाको किरणहरू जस्तो छ, जसलाई सन्त रूपी च्याखुराले सधैँ पान गरिरहन्छन्। यस्तै सन्देह पार्वतीजीले गर्नुभएको थियो। त्यसपछि महादेवजीले विस्तारपूर्वक त्यसको उत्तर दिएर संशय निवारण गर्नुभएको थियो। अब मैले आफ्नो बुद्धि अनुसार त्यही उमा र शिवजीको संवाद भन्दछु। त्यो जुन समय र जुन उद्देश्यबाट भयो त्यसलाई हे मुनि तिमी सुन, तिम्रो विषाद मेटिएर जानेछ भनेर यहाँनेरि वर्णन गर्नुभयो। एकपाली त्रेतायुगमा शिवजी अगस्त्य ऋषिका समीप जानुभयो। उहाँका साथमा जगत जननी भवानी सतीजी पनि हुनुहुन्थ्यो। ऋषिले सम्पूर्ण जगतका ईश्वर मानेर उहाँको पूजा गर्नुभयो। मुनिवर अगस्त्यजीले राम कथा विस्तारपूर्वक भन्नुभयो, जसलाई महेश्वरले ज्यादै सुख मानेर सुन्नुभयो। फेरि ऋषिले शिवजीसँग सुन्दर हरिभक्ति सोध्नुभयो र शिवजीले उहाँलाई अधिकारी पाएर रहस्यसहित भक्तिको निरूपण गर्नुभयो। कहत सुनत रघुपति गुणगाथा, कछु दिन तहाँ रहे गिरिनाथा। श्री रघुनाथजीका गुणका कथाहरू भन्दै र सुन्दै केही दिनसम्म शिवजी उहाँ बस्नुभयो। फेरि मुनिसँग बिदा मागेर शिवजी दक्ष कुमारी सतीजीका साथ घर कैलाशतर्फ हिँड्नुभयो। त्यसै अवसरमा पृथ्वीको भार हरण गर्नका लागि श्री हरिले रघुवंशमा अवतार लिनुभएको थियो। उनै अविनाशी भगवान त्यस समयमा पिताजीका वचनबाट राज्यलाई त्याग गरेर तपस्वी या साधु वेशमा दण्डक वनमा घुमिरहनु भएको थियो। यस्तो कथा आउँछ सज्जन। शिवजी हृदयमा विचार गर्दै गइरहनु भएको थियो कि भगवानको दर्शन मलाई कसरी हुन सक्दछ। प्रभुले गुप्त रूपमा अवतार लिनुभएको छ, म जाँदा सबैले जान्ने छन्। शङ्करजीका हृदयमा यस कुरालाई लिएर ठुलो खलबल उत्पन्न भयो, परन्तु सतीजीले यस भेदलाई जान्नु भएको थिएन।
तुलसीदासजी भन्नुहुन्छ कि शिवजीको मनमा भेद खुल्न सक्ने डर थियो, परन्तु दर्शनको लोभबाट उहाँका आँखा लोभिएका थिए। रावणले ब्रह्माजीसँग आफ्नो मृत्यु मनुष्यको हातबाट मागेको थियो। ब्रह्माजीका वचनलाई प्रभु सत्य गराउन चाहनुहुन्छ। म त्यहाँ नजिक गइन भने ठुलो पश्चाताप हुनेछ। यस प्रकार शिवजीले विचार गरिरहनु भएको थियो, परन्तु कुनै पनि युक्ति ठिक जचेको थिएन। यसरी महादेवजी चिन्ताको वशमा हुनुभयो। त्यसै समयमा नीच रावणले गएर मारीचलाई साथमा लिएर आयो र त्यो मारीच तुरन्त कपट मृग भइहाल्यो। मूर्ख रावणले छल गरेर सीताजीलाई हरण गर्यो। उसलाई श्री रामचन्द्रजीको वास्तविक प्रभाव केही पनि थाहा थिएन। मृगलाई मारेर भाइ लक्ष्मण सहित श्रीहरि आश्रममा आउनुभयो र आश्रम खाली देखेर अर्थात् उहाँ सीताजीलाई नदेखेर उहाँका आँखाहरूमा आँसु भरिएर आए। श्री रघुनाथजी मनुष्यहरू झैँ विरहबाट व्याकुल हुनुभएको छ र दुवै भाइ वनमा सीताजीलाई खोज्दै घुमिरहनु भएको छ, जसलाई कहिल्यै कुनै प्रकारको संयोग वियोग छैन। त्यस्ता उहाँमा प्रत्यक्ष विरहको दुःख देखियो। श्री रघुनाथजीको चरित्र ज्यादै नै विचित्र छ समादरणीय भक्तजन, जसलाई सिद्ध ज्ञानीजनले मात्रै जान्दछन्। जो मन्दबुद्धि छन् उनीहरू त विशेष रूपमा मोहको वशमा भएर हृदयमा अन्य नै कुरा सम्झेर बस्दछन्। शिवजीले त्यही अवसरमा श्रीरामजीलाई देख्नुभयो र उहाँका हृदयमा अत्यन्त धेरै आनन्द उत्पन्न भयो। उनै शोभाका समुद्र श्री रामचन्द्रजीलाई शिवजीले आँखाले हेर्न खोजेसम्म हेर्नुभयो, परन्तु अवसर ठिक नभएकोले परिचय गर्नु भएन। जगतलाई पवित्र गर्ने सच्चिदानन्दको जय होस् यसो भनेर कामदेवलाई नाश गर्नुभएका शिवजी हिँडिहाल्नुभयो। कृपा निधान शिवजी बार बार आनन्दबाट रोमाञ्चित हुँदै सतीजीका साथ हिँडिरहनु भएको थियो। सती सो दशा शम्भुकै देखि उर उपजा सन्देहु विशेषी शङ्करु जगत वन्द्य जगदीशा सुर नर मुनि सब नावत सीसा। सतीजीले शङ्करजीको त्यस्तो अवस्था देख्नुभयो। त्यसपछि उहाँको मनमा ठुलो सन्देह उत्पन्न भयो। सज्जन, उहाँले मनमा नै भन्न लाग्नुभयो कि शङ्करजीलाई सारा जगतले वन्दना गर्दछन्। उहाँ जगतका ईश्वर होई बक्सिन्छ। देवता मनुष्य मुनि सबैले उहाँप्रति शिर नुहाउँदछन्। उहाँले एक राजपुत्रलाई सच्चिदानन्द परमधाम भनेर प्रणाम गर्नुभयो र उनको शोभालाई देखेर यति प्रेममग्न हुनुभयो कि अझैसम्म उहाँको हृदय प्रीति रोक्न खोजे पनि रोकिन्न। जो ब्रह्म सर्वव्यापक माया रहित अजन्मा अगोचर इच्छा रहित र भेद रहित छ र जसलाई वेदले पनि जान्दैन के ऊ शरीर धारण गरेर मनुष्य हुन सक्दछ? देवताहरूको हितको लागि मनुष्य शरीर धारण गर्नुहुने जुन विष्णु भगवान हुनुहुन्छ, उहाँ पनि शिवजी जस्तै सर्वज्ञ हुनुहुन्छ। उनै ज्ञानका भण्डार लक्ष्मीपति र असुरहरूका शत्रु भगवान विष्णुले के अज्ञानी झैँ स्त्रीलाई खोज्नुहुन्छ? प्रश्न भयो यो। फेरि शिवजीको वचन पनि झुटो हुन सक्दैन। सबैजनाले जान्दछन् कि शिवजी सर्वज्ञ हुनुहुन्छ। सतीजीका मनमा यस प्रकारका अपार सन्देहहरू उठे। कुनै तरिकाबाट उहाँको हृदयमा ज्ञानको प्रादुर्भाव भएको थिएन। यद्यपि भवानीजीले प्रकट रूपमा केही पनि भन्नु भएन, तर अन्तर्यामी शिवजीले सबै कुरा जान्नुभयो। उहाँले भन्नुभयो, हे सती सुन, तिम्रो स्त्री स्वभाव छ। यस्तो सन्देह मनमा कहिल्यै पनि राख्नु हुँदैन। जसको कथालाई अगस्त्य ऋषिले वर्णन गर्नुभयो तथा जसको भक्ति मैले मुनिलाई सुनाएँ, उहाँ उनै मेरा इष्टदेव श्री रघुवीर हुनुहुन्छ, जसको सेवा ज्ञानी मुनिजनले सधैँ गर्ने गर्दछन्। ज्ञानी मुनि योगी र सिद्धहरू निरन्तर निर्मल चित्तद्वारा जसको ध्यान गर्दछन् तथा वेद पुराण र शास्त्रले नेति नेति भनेर जसको कीर्तिलाई गाउँदछन्, उनै सर्वव्यापक समस्त ब्रह्माण्डका स्वामी मायापति नित्य परम स्वतन्त्र ब्रह्मरूप भगवान श्री रामजीले आफ्ना भक्तहरूका हितका लागि आफ्नै इच्छाबाट रघुकुलको मणि रूपमा अवतार लिनुभएको छ। यद्यपि शिवजीले धेरै पटक सम्झाउनु भयो,
तर पनि सतीजीको हृदयमा उहाँको उपदेश बस्न सकेन। त्यसपछि महादेवजीले मनमा भगवानको मायाको बल जानेर मुस्कुराउँदै भन्नुभयो, जुन तिम्रो मनमा धेरै सन्देह छ, यदि यस्तो सन्देह छ भने तिमी गएर परीक्षा लिन सक्छौ। जबसम्म तिमी मेरो साथ फर्केर आउने छैनौ त्यस समयसम्म म यहीँ वरको छायामा बस्नेछु भनेर भगवान शिवले भन्नुभयो। जसरी तिम्रो यो अज्ञान जनित ठुलो भ्रम अन्त्य हुन्छ, राम्रोसँग विवेकद्वारा सोचेर सम्झेर तिमीले त्यस्तै गर्नु। शिवजीको आज्ञा पाएर सतीजी हिँड्नुभयो र मनमा सोच्न लाग्नुभयो कि भाइ के गरौँ, कसरी परीक्षा लिउँ भन्ने लाग्यो उहाँलाई। यता शिवजीले यस्तो अनुमान गर्नुभयो कि दक्ष कन्या सतीको कल्याण छैन। जब मैले सम्झाउँदा पनि सन्देह मेटिएर जान्न, तब थाहा हुन्छ कि विधाता नै उल्टो भएको छ। अब सतीको मङ्गल हुनेवाला छैन भन्ने भगवान शिवले सबै कुरो जान्नुभयो। जे जस्तो रामले रचेर राख्नु भएको छ उही हुनेछ। जो जस करही सो तस फल चाखा। जस्तो कर्म गरेको छ हुन्छ त्यस्तै। जस्तो रामले रचेर राख्नु भएको छ त्यही हुनेछ। तर्क गरेर कसले शाखा विस्तार बढाउने। मनमा यसो भनेर श्री शिवजीले श्री हरिको नाम जप्न लाग्नुभयो र सतीजी उहाँ जानुभयो जहाँ सुखका धाम प्रभु श्री रामचन्द्रजी हुनुहुन्थ्यो। सतीजी बारम्बार मनमा विचार गरेर सीताजीको रूप धारण गरेर त्यही बाटोतर्फ अगाडि भएर हिँड्नुभयो जहाँबाट सतीजीको विचार अनुसार मनुष्यहरूका राजा श्री रामचन्द्रजी आइरहनु भएको थियो। सतीजीको बनावटी वेशलाई देखेर लक्ष्मणजी चकित हुनुभयो र उहाँको हृदयमा ठुलो भ्रम भयो। उहाँ धेरै नै गम्भीर हुनुभयो, केही भन्न सक्नु भएन। धीर बुद्धि लक्ष्मणजी प्रभु रघुनाथजीको प्रभावलाई जान्नुहुन्थ्यो सज्जन। सबै कुरा देख्नेवाला र सबैका हृदयको विचारलाई जान्नुहुने देवताहरूका स्वामी श्री रामचन्द्रजीले सतीजीको कपटलाई जान्नुभयो। जसको स्मरणले नै अज्ञानलाई नाश गरिदिन्छ उनै सर्वज्ञ भगवान श्री रामचन्द्रजी हुनुहुन्छ। स्त्री स्वभावको असर त हेर कि त्यहाँ पनि सतीजीले लुकाउन ढाँट्न चाहनुहुन्छ। आफ्नो मायाको बललाई हृदयमा वर्णन गरेर श्री रामचन्द्रजी हाँस्दै कोमल बाणीद्वारा भन्न लाग्नुभयो। पहिला प्रभुले हात जोडेर सतीलाई प्रणाम गर्नुभयो र पितासहित आफ्नो नाम बताउनुभयो। फेरि भन्नुभयो, वृषकेतु शिवजी कहाँ होइ बक्सिन्छ? हजुर यहाँ वनमा एक्लै के कारणले घुमिरहनु भएको छ माता भनेर जब श्री रामचन्द्रले भन्नुभयो, श्री रामचन्द्रजीका कोमल र रहस्यले भरिएका वचन सुनेर सतीजीलाई ठुलो सङ्कोच भयो। उहाँ डराउँदै चुपचाप शिवजीका साथ जानुभयो। उहाँको हृदयमा ठुलो चिन्ता भयो। चिन्ता बढ्दै गयो कि मैले शङ्करजीले भनेको मानिन र आफ्नो अज्ञानलाई श्री रामचन्द्रजी प्रति आरोप लगाएँ। अब गएर मैले शिवजीलाई के उत्तर दिने? यस्तो सोच्दै सोच्दै सतीजीको हृदयमा अत्यन्त भयानक ज्वाला पैदा भयो। श्री रामचन्द्रजीले जान्नुभयो कि सतीजीलाई दुःख भयो। त्यसपछि आफ्नो केही प्रभावलाई प्रकट गरेर उहाँलाई देखाउनु भयो। सतीजीले बाटोमा जाँदै गर्दा यस्तै कौतुक देख्नुभयो कि श्री रामचन्द्रजी सीताजी र लक्ष्मणजी सहित अगाडि हिँडिरहनु भएको छ। यस अवसरमा सीताजीलाई यस कारणले देखाउनु भयो कि सतीजीले श्री रामको सच्चिदानन्दमय रूपलाई हेर्ने अवसर मिलोस्। वियोग र दुःखको कल्पना जुन उहाँलाई भरिएको थियो त्यो मेटियोस् र प्रकृतिस्थ स्वस्थ हुन्। त्यसपछि उहाँले पछाडि फर्केर हेर्नुभयो त त्यहाँ पनि भाइ लक्ष्मणजी र सीताजीका साथ श्री रामचन्द्रजी सुन्दर वेशमा देखिनुभयो। उहाँले जता हेर्नुहुन्छ उता नै प्रभु श्री रामचन्द्रजी विराजमान हुनुहुन्छ र सुचतुर सिद्ध मुनीश्वरले उहाँको सेवा गरिरहेका छन्। जहाँ हेर्छु उतै भगवान भन्ने एउटा भजन छ, सुन्नुहोला। सतीजीले अनेक शिव ब्रह्मा र विष्णुलाई देख्नुभयो। एक भन्दा अर्का बढी असीम प्रभाव भएका थिए। उहाँले देख्नुभयो कि विभिन्न थरीका वेश धारण गरेर सबै देवताले श्री रामचन्द्रजीका चरणको वन्दना र सेवा गरिरहेका छन्। उहाँले अनगिन्ती अनुपम सती, ब्रह्मणी र लक्ष्मी देख्नुभयो। जुन जुन रूपमा ब्रह्मा आदि देवता थिए उसैका अनुकूल रूपमा
उनीहरूका यी सबै शक्तिहरू पनि थिए। सतीजीले जताततै जति पनि रघुनाथजी देख्नुभयो, शक्तिसहित त्यहाँ त्यति नै सम्पूर्ण देवताहरूलाई पनि देख्नुभयो। संसारमा जे जति चराचर जीव छन् अनेक प्रकारका उनीहरू सबैलाई पनि देख्नुभयो। उहाँले देख्नुभयो कि अनेकौँ वेश धारण गरेर देवताले प्रभु श्री रामचन्द्रजीलाई पूजा गरिरहेका छन्, परन्तु श्री रामचन्द्रजीको अर्को रूप देख्नु भएन। सीतासहित श्री रघुनाथजी धेरै नै देखिनुभयो, परन्तु उहाँको वेश पहिरन अनेक थिएनन्। यसरी वर्णन गरिएको छ। सबै ठाउँमा उनै रघुनाथजी, उनै लक्ष्मण र उनै सीताजी। सतीजीले यस्तो देखेर ज्यादै नै डराउनु भयो। उहाँको हृदय काँप्न लाग्यो र शरीरको हाल खबर हालत बिर्सनु भयो। उहाँ आँखा चिम्लेर बाटोमा बस्नुभयो। फेरि आँखा खोलेर हेर्दा त उहाँ दक्ष कुमारीले केही पनि देख्नु भएन। त्यसपछि उहाँले बार बार श्री रामचन्द्रजीका चरणहरूमा शिर निहुराएर उहाँ जानुभयो जहाँ शिवजी हुनुहुन्थ्यो। जब शिवजीका समीप पुग्नुभयो, त्यसपछि शिवजीले हाँसेर कुशल प्रश्न गरेर भन्नुभयो कि तिमीले रामजीको कसरी परीक्षा लियौ, सबै कुरा साँचो साँचो भन भनेर भगवान शिवले सतीलाई सोध्नुभयो। सतीजीले श्री रघुनाथजीको प्रभावलाई सम्झेर डरले ढाँट्नुभयो र भन्नुभयो, हे स्वामी, मैले कुनै पनि परीक्षा लिइनँ। त्यहाँ गएर हजुरले झैँ प्रणाम गरेँ भनेर सतीले ढाँट्नुभयो। हजुरले जे भन्नुहुन्छ त्यो झुटो हुन सक्दैन। मेरो मनमा यस्तो ठुलो पुरा विश्वास छ। अनि शिवजीले ध्यान गरेर हेर्नुभयो र सतीजीले जो चरित्र गर्नुभएको थियो सबै कुरा उहाँले जान्नुभयो। किनकि भगवान भोले, भगवान शिव त अन्तर्यामी हुनुहुन्छ सज्जन, सबै कुरा हृदयको जान्नुहुन्छ। फेरि श्री रामचन्द्रजीको मायालाई शिर निहुराउनु भयो, जसले प्रेरणा गरेर सतीजीको मुखबाट पनि झुटो वचन निस्कियो। सुजान शिवजीले मनमा विचार गर्नुभयो कि हरिको इच्छा रूपी भावी प्रबल बलवान छ। सतीजीले सीताजीको वेश पहिरन धारण गर्नुभयो। यस्तो जानेर शिवजीको हृदयमा ठुलो विषाद भयो। उहाँले सोच्नुभयो कि यदि मैले अब सतीसँग प्रीति गरेँ भने भक्ति मार्ग लुप्त हुनेछ र ठुलो अन्याय हुनेछ। सती परम पवित्र छिन्, यसकारण यिनीलाई त्याग गर्न पनि हुँदैन र प्रेम गर्नाले ठुलो पाप हुनेछ। प्रकट गरेर महादेवजीले केही पनि भन्नु भएन, तर उहाँको हृदयमा ठुलो सन्ताप भयो। त्यसपछि शिवजीले प्रभु श्री रामचन्द्रजीका चरण कमलहरूमा शिर निहुराउनु भयो र श्री रामचन्द्रजीको स्मरण गर्दा नै उहाँको मनमा यस्तो विचार भयो कि सतीको यस शरीरसँग मेरो पति पत्नी रूपमा भेट हुन सक्दैन। अनि शिवजीले आफ्नो मनमा यो सङ्कल्प गर्नुभयो। स्थिर बुद्धि शङ्करजीले यस्तो विचार गरेर श्री रघुनाथजीलाई स्मरण गर्दा गर्दै आफ्नो घर कैलाशमा जानुभयो। हिँड्दै गर्दा सुन्दर आकाशवाणी भयो कि हे महेश, हजुरको जय होस्। हजुरले भक्तिलाई राम्रोसँग दृढता प्रदान गर्नुभयो। हजुर बाहेक अन्य कसले यस्तो प्रतिज्ञा गर्न सक्दछ? हजुर श्री रामचन्द्रजीका भक्त हुनुहुन्छ, समर्थ र भगवान हुनुहुन्छ। यस आकाशवाणीलाई सुनेर सतीजीको मनमा चिन्ता भयो र उहाँले लाज मान्दै शिवजीसँग सोध्नुभयो, के सोध्नुहुनेछ भन्ने कथा हामी भोलिको प्रसङ्गमा श्रवण गर्नेछौँ। अहिलेको कथा प्रसङ्गलाई यहीँ विराम। अहिलेसम्म ध्यान दिएर कथा श्रवण गर्नुहुने सम्पूर्ण श्रद्धालु भक्तजनहरूलाई हृदयबाटै नमन गर्दै म पनि हजुरहरू माझबाट बिदा चाहन्छु। यदि ज्ञानमार्ग टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर छेउमा रहेको घन्टीलाई बजाउन भने नबिर्सनुहोला र हामीले यहाँबाट बताएको ज्ञान हजुरहरूलाई कस्तो लाग्यो त्यसको सुझाव सल्लाह पनि कमेन्टमा लेख्न सक्नुहुनेछ। हस्त सबैको जय होस्, सबैको मङ्गल होस्। ओम।